Hello guys, welcome to my YouTube channel. Aaj chai ma tapai haru lai mobile batai sajilo sanga video editing kasari garne bhanera sikaunchu. Mero chai ekdam basic kura haru ko information haru hos bhanera maile chai video haru upload garirahekeo chu. Aba asti ko mero blog ma dekhnu bhayo hajurharle mobile bata simple tarikale hamile kasari blog garne tesko setup के हो भनेर मैले भिडियो अपलोड गरेको छु र आजको यो भिडियोमा चाहिँ मैले अब हजुरहरु जोसँग कम्प्युटर हैन ल्यापटप छैन उहाँहरुले फोनबाट एकदम सजिलो इजी तरिकाबाट भिडियो एडिट गर्न सक्नुहुन्छ त्यो पनि फ्रीमा अनि एकदम क्वालिटीको भिडियो पनि बन्छ त्योबाट मैले पनि पहिला मोबाइलबाट धेरै त्यसरी अपलोड गरेको हो र अहिले पनि म कुनै कुनै भिडियोहरु चाहिँ मोबाइलबाट एडिट गर्छु एकदमै छिटो हुन्छ त्यहाँबाट र त्यो एपको नाम काइनमास्टर हो भन्दा पहिला हामी हाम्रो मोबाइलको स्क्रिनमा जाउँ अनि मोबाइलको स्क्रिनमा जाँदाखेरि एउटा काइनमास्टर भन्ने देख्नु भएको छ यसलाई ओके गरे ओपन गरौँ अनि यहाँ क्रिएट न्यूमा जाने त्यसपछि युट्युबको लागि भने जहिले पनि यो 16:9 छ यसलाई ओके गर्नुपर्छ अनि त्यसपछि हाम्रो यस्तो स्क्रिन देखा पर्छ र यो मिडिया छ अडियो रेकर्ड लेयर्स भने चाहिँ अब हामीलाई जे को भिडियो एडिट गर्नुपर्ने जुन भिडियो एडिट गर्नुपर्ने त्यसको लागि चाहिँ हामी यो मिडियामा गएर इन्सर्ट गर्न सकिन्छ जस्तै अब मसँग यहाँ यो यसलाई 3 सेकेन्डको भिडियो छ मैले यसलाई राखेँ होइन यो आइसकेको छ यहाँ हेर्नुहोस् त अब यो भिडियो आइसकेको छ यसरी हामीसँग र हामीले अब यसमा लेयर्स भनेको चाहिँ अब त्यो भिडियोमाथिबाट अर्को पनि हामीले केही राख्न चाह्यौँ भने त्यसलाई यसरी राख्न सकिन्छ यो हो अनि अब विशेष गरी यहाँ अडियोहरू हामीले राख्न सकिन्छ यहाँ अडियोमा म्युजिकहरू भयो भने अनि सङ्ग्सहरू आफूसँग जे जे छ गीतहरू यसरी आफ्नोमा फोल्डरमा भएको गीतहरू राख्न सकिन्छ अनि यो म्युजिक भनेको चाहिँ यहाँ आफै उयो यो एप्सले नै दिएको म्युजिकहरू हुन्छ यसलाई हामीले डाउनलोड गरेर राख्न सकिन्छ त्यो फ्री म्युजिक हो र त्यसको फाइदा भनेको चाहिँ के भन्दा हामीलाई कपिराइटको क्लेम हुँदैन है नत्र भए जति पनि हामीले भिडियोहरू राखिराखेका हुन्छौँ अनि भिडियोमा पछाडि ब्याकग्राउन्ड म्युजिक लाउँदाखेरि हामीले धेरै कपिराइटको क्लेमहरूको प्रब्लमहरू भोग्नुपर्ने हुन्छ नि त तर यहाँ फ्रीमा दिएको घर चाहिँ हामीले मजाले राख्न सक्छौँ अनि त्यति मात्र नभएर हामीले आफ्नै सङ्ग्सहरू पनि राख्न सकिन्छ किनभने एउटा राम्रो भिडियो बन्नुको लागि त्यो ब्याकग्राउन्ड म्युजिकको पनि एकदमै ठुलो रोल हुन्छ हामीलाई अब यो रेकर्डको लागि यहाँ हेर्नुहोस् त यो भोल्युम कति बढाउने घटाउने यहाँ पनि छ है यो सबै कुराहरू गर्दै जाँदाखेरि थाहा हुन्छ हजुरहरूलाई पनि अनि र अब अर्को चाहिँ अब हामीलाई यहाँ लेयर्समा गएर अब इफेक्टहरू कस्तो कस्तो लाउने होइन त्यस त्यो पनि हामीले सेलेक्ट गर्न सकिन्छ ल यो लाई ओके गर्ने अनि त्यस पछाडि अर्को भनेको टेक्स्ट अब के लेख्नु मन लागेको छ जस्तै मैले हाई माई नेम इज रेसमा भनेर आरएसएसएमए रेसमा भनेर लेखेँ अनि यसलाई अब यहाँ राख्नु पऱ्यो भने अब यसो गरेर अनि अब यसलाई कलर कस्तो दिने हो अब ल रेड कलर मैले ओके गरेँ अनि अब यसलाई कस्तोमा राखेँ यहीँ आफ्नो फन्टहरू पनि छ त्यो एन्सर त्यो रोबोटिक लाइट राखेर ल ओके गरेर र अब यहाँ राखेर अब यसलाई कहाँ राख्ने भिडियोमा भनेर हामीले सेलेक्ट गर्न सकिन्छ त्यसै गरी त्यस्तै गरेर अर्को अब एनिमेसन भनेको अब यसलाई ब्लिङ्क गर्ने हो कि फ्लिकर गर्ने हो कि होइन अनि रिङ यसरी गोलो गोलो गरेर गर्ने हो कि त्यसमा यो हामीले आफ्नो खुसीमा राख्न सकिन्छ त्यस्तै गरेर अर्को अब स्टिकर्सहरू हामीले युज गर्न सकिन्छ होइन एकदम राम्रो राम्रो स्टिकर्सहरू पनि छ यहाँ जस्तै अब मैले यहाँ मलाई यो ल यो एकदम स्माइलको मैले यो लभवाला स्माइलको राखेँ भने यसलाई यता राखेर यसरी राख्न सकिन्छ जे अब हामीले गर्दै गरेपछि सबै कुराहरू जानिने हो होइन अनि अब हजुरहरूलाई भिडियोको लागि बनाउनु पर्नेछ तर अहिले नै तत्कालीन गर्नुपर्नेछ अनि त्यस्तो धेरै भिडियो एडिटिङ क्लास लिने टाइम पनि छैन अनि त्यो कुरा अहिले म एफोर्ड गर्न सक्दिनँ जस्तो लाग्छ भने सजिलो यो काइनमास्टरबाट पनि गर्न सकिन्छ राम्रो हुन्छ अहिलेको लागि हामीले गर्दाखेरि
आफैले घरमा सिक्नुस् मैले यति भनेको कुरा अब सबै कुरा सिकाउन थाले डिटेलमा गयो भने भिडियो पनि एकदम लामो हुन्छ अनि यहाँहरूलाई पनि हेर्न बोरिङ हुन्छ होला र मैले चाहिँ बेसी कुराहरू सिकाएँ होइन यो एपलाई हजुरहरूले डाउनलोड गर्नुहोस् अनि म मेरो भिडियोको तल डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिन्छु त्यहाँ गएर डाउनलोड गरेर अनि घरमा आफैले पनि चलाउनु भयो भने धेरै जानिन्छ एउटा दुईवटा भिडियो बनाएपछि एकदम त्योमा सबै राम्रो बनाउन सक्ने हुन्छ अनि सुरुमा चाहिँ मैले अब जति सिकाएँ त्यो कुरालाई फलो गर्नुहोस् र बनाउँदै जानुहोस् र राम्रो बनाउनुहोस् भिडियो भनेर म बेस्ट अफ लक भन्न चाहेँ हजुरहरूलाई अनि अब धेरै लामो नबनाऊँ भिडियो है आजलाई यति नै गरेँ कस्तो लाग्यो भिडियो त्यसको बारेमा मलाई कमेन्ट गर्नुहोला मलाई अझै पनि राम्रो राम्रो भिडियो बनाउनुको लागि मोटिभेट हुनेछ हजुरहरूले गरेको कमेन्टले र त्यति भन्दै आजलाई चाहिँ मैले हजुरहरूबाट बिदा मागेँ।